नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल अषाढ 8 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट तपाईहरुको सामुन्ने आज 820 भाग फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेको छु। सदाझै देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना प्रारम्भ गर्ने अनुमति चाहन्छु। त केही हप्तादेखि हामीले त्रिपिटक अन्तर्गत रहेको सूत्र पिटकमा जुन निकाय अन्तर्गत रहेको खुदक निकाय मा समावेश भएको विमानवत्थु नामक ग्रन्थबाट तपाईहरुको लागि विभिन्न विमानवत्थुहरू देशना गर्ने क्रममा आज तपाईहरुको लागि पीत विमानवत्थु नामक देशना गर्न गइरहेको छु। यहाँनिर पीत भनेपछि पहेँलो सुवर्ण रंग भन्न खोजेको हो। अब यसलाई कसरी पीत विमानवत्थु भनिएको भन्ने कुरा त यो कथा सुन्दै जानुभयो भने तपाईहरुले थाहा पाउनु हुनेछ। त्यसैले अन्तसम्म सुनिदिनु होला है, शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कस्तो लागिरहेको छ यो विमानवत्थु? थुप्रै छन् ग्रन्थहरू, त्यसमध्येमा चाहिँ अलिकति अब तपाईहरुको श्रद्धा पनि वृद्धि भइसकेको छ, प्रज्ञा पनि वृद्धि भइसकेको छ। बुद्ध शासनमा श्रद्धाबाट सुरु गरेर प्रज्ञामा अन्त गर्ने त हो। र सुरु र अन्त भइसकेपछि यो विमानवत्थु जहाँ चाहिँ देवलोकको कथाहरू छन्। अब देवताहरूले विभिन्न आनिशंस प्राप्त गरेका कुराहरू छन्। मनुष्य लोकमा रहेका मौडगिलान भन्ते, अनिरुद्ध भन्ते, आयुष्मान नारद भन्ते जस्ता भिक्षुहरू देवलोकमा गएको कुरा तपाईहरुले सुनाउँदाखेरि जीवित मान रूपमा देवलोकमा जानुभएको यस्तो कुराहरू सुनाउँदाखेरि कतिलाई त होला र देवलोक कहाँ छ, मान्छेहरू कसरी जान्छ, केमा चढेर गए, त्यतिकै गए कि उतिकै गए कि भन्ने जस्तो लाग्ला हैन। त्यो श्रद्धा नभइकन, अलिकति प्रज्ञा नभइकन, यो श्रद्धा र प्रज्ञाको कम्बिनेसन मिलेन भने यस्ता कुराहरू बुझ्दैन, यस्ता कुरालाई विश्वास पनि गर्दैन र गर्नु पनि पर्छ भन्ने पनि छैन। तपाईले चाहिँ एकचोटी आफैले अनुभव गरेर हेरे पनि हुन्छ कतिको विश्वसनीय कुरा हो भन्ने कुरा। यस्ता कुराहरू त तपाईले देशना सुन्दै जानुस्, ग्रन्थहरू अध्ययन गर्दै जानुस्, भावनाहरू अभ्यास गर्दै जानुस्। सप्ततिंश बोधिपक्षीय धर्महरूको आचरण गर्दै जानुभयो भने श्रद्धा पनि वृद्धि हुन्छ, प्रज्ञा पनि वृद्धि गर्नुहुन्छ। अब सबै कुराहरू जान्न चाहने अनि श्रद्धा वृद्धि नगर्ने, प्रज्ञा वृद्धि नगर्ने अनि कसरी थाहा हुन्छ त? भोक पनि लागेको छ, तिर्खा पनि लागेको छ, खाना पनि नखाने, पानी पनि नपिउने भनेपछि भोक पनि मेट्दैन, तृष्णा पनि त्यो तिर्खा पनि मेट्दैन। मलाई भोक मेटाइदेऊ न भनेर मात्र हुन्छ र हुँदैन नि हैन। त्यसैले उपासक उपासिकाहरूलाई अहिलेको यो समय चाहिँ विमानवत्थु देशना गर्ने भयो कि भन्ने हिसाबले मैले यो विमानवत्थु देशना गरेको। अझ तपाईलाई यो विमानवत्थु सक्यो भने पेतवत्थु भनेर प्रेतहरूको कथा
तपाईँको भूत प्रेतहरूको कथा छुट्टै छ। पेतवथु भन्ने र प्रेत कथा वस्तु भन्ने छ। अहिले चाहिँ यो सासानो कथाहरू हुन्छ होइन। अहिले लामो लामो देशना नगरिकन सासानो हो, तर सासानो भन्दा पनि हामीले 1 घण्टा त गइहाल्छ। यस्तो सन्दर्भमा प्रेतवत्तु कथाहरू पनि पछि तपाईँले देशना गरौँला। कस्ता कस्ता प्रेतहरू रहेछ यो संसारमा भन्ने कुराहरू त्यो ग्रन्थमा आउँछ। अब यसो भन्दै गर्दाखेरि देवता र प्रेतहरू भन्ने हुन्छ, तर यो संसारमा जुन भूत प्रेतहरू भनिएका त्यस्ता खाले भूत प्रेतहरू चाहिँ होइन। फेरि तपाईँको प्रेतहरू कस्तो हुन्छ भन्ने कुरा तपाईँको कर्मको कारणले उनीहरू प्रेत हुने हो, देव हुने हो। आफ्नै कुशल कर्म र अकुशल कर्मको अनुभवले हुन जाने भन्ने कुरा त त्यहाँ उल्लेखित पाइन्छ नि होइन। त आजको लागि चाहिँ तपाईँहरूको लागि पीत विमानवत्थु नामक देशना गर्न गइरहेको छु। ध्यान दिएर सुन्नु होला। यसमा पनि तपाईँहरूको श्रद्धा र प्रज्ञा वृद्धि गर्ने यसमा माध्यम छ। ऊर्जा शक्ति प्राप्त गर्ने प्रेरणा मिल्ने खाले कथावस्तु छ यो। तपाईँको लागि अवसर, तपाईँको लागि एउटा मौका प्रदान गर्न सक्ने कथावस्तु छ यो। यस्ता यस्ता कथाहरू सुनियो भने त हामीलाई ढुक्क हुन्छ कि हामी त्यो दुर्गतिमा जाँदैन भन्ने हामीलाई ढुक्क भएर आउँछ कि हामीले यस्ता कार्यहरू त गरिसकेछ भन्थे। त्यसो भए त हामी पनि देवलोकमा जान्छ, अवश्य जान्छ। कर्मले जाने त हो। तपाईँले राम्रो काम गर्नुभएको छ, कुशल कर्म गर्नुभएको छ, यो देशनामहरूमा आएको जस्तै, त्यसैले तपाईँले त माथि पुर्याइहाल्छ। त्यसमा कुनै दोमनी गर्नु पर्दैन। तपाईँ त्यसमा कुनै शङ्कै गर्नु पर्दैन। यो फलहरू त तपाईँको प्राप्त गरिसकिसकेपछिको देशनाहरू हो यो त होइन। एउटा कथा छ क्या यसमा। तपाईँलाई सानो छ आज है, तर तपाईँहरूलाई चाहिँ यो फलदायी हुन्छ। यो कथा सुनेपछि तपाईँहरू पनि यो धातु चैत्यहरूमा घुम्न जानुहुन्छ, मलाई थाहा छ। यो चैत्यको विषयमा छ कि तपाईँको यो हाम्रो बिहारमा पनि चैत्य छ नि, धातु चैत्य। धातु चैत्य भनेको भगवान बुद्धको धातु राखिएको चैत्य के, त्यस्तोलाई धातु चैत्य भन्छ होइन। त्यसैले धातुलाई चाहिँ पूजा गर्न योग्य, तपाईँको त्यसमा चाहिँ श्रद्धा व्यक्त गर्न योग्य भनेको चाहिँ त्यसमा धातु राखियो भने चाहिँ त्यो चैत्यको महत्त्वै बढी हुन्छ कि। हाम्रो बिहारमा पनि धातु चैत्य छ नि, भन्देसँग पनि धातु छ, त्यो राखेको छ। त्यो चैत्यमा तपाईँको त्यसमा त अझ धर्म चैत्य होइन, धर्मका किताबहरू कति राखेको छु, त्रिपिटकहरू राखेको छु त्यो गर्भमा, त्यो चैत्यको गर्भमा। त्यसरी राख्नुपर्छ कि सारा चिज राखेर अनि त्यसमा वन्दना गर्यो भने त धर्मलाई वन्दना गरे जस्तो होइन, बुद्धलाई वन्दना गरे। धातु राखेर बुद्धलाई वन्दना गरे जस्तो, धर्मलाई वन्दना गरे जस्तो हुन्छ। त कथा सुरु गरौँ है त उपासक उपासिकाहरू। यो घटना चाहिँ तपाईँको भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछिको घटना हो। जब भगवान बुद्ध 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाण हुनुभयो, त्यसपछि तपाईँहरूलाई थाहा छ द्रोण ब्राह्मणद्वारा भगवान बुद्धको धातुहरूलाई विभाजन गरिएको थियो हैन। त्यो विभाजित धातुहरू मध्येमा अजात शत्रुले पनि भगवान बुद्धको त्यो धातु राखेर धातु चैत्य बनाएको थियो। भगवान बुद्धको शरीरबाट निक्लेको त्यो धातुलाई राखेर प्रतिस्थापन गरेर अजात शत्रु जसले बिम्बिसार राजा आफ्नो बुवाको हत्या गराएका थिए, पछि बडा पश्चाताप भयो। अजात शत्रुको कथा तपाईले सुन्नुभयो। पछि पश्चाताप भइसकेपछि भगवान बुद्धको शरणमा आएर थुप्रै पुण्यहरू सञ्चित गरे नि त्यो अजात शत्रुले, थुप्रै पुण्यहरू सञ्चित गरे हैन। भगवान बुद्धको धर्मलाई रक्षा गर्ने राजाको रूपमा प्रकट भयो। फेरि त्यो भगवान बुद्धको धातुलाई सम्म पनि यति सम्मान सत्कार आदर गौरवका साथ उसले त्यो प्रतिस्थापन गरेर चैत्य बनाए कि सबैको लागि एउटा पुण्य क्षेत्र नै बनाइदिए, पुण्य क्षेत्र नै बनाइदिए। अनि त्यो स्तूपमा हैन
ठाउँ ठाउँबाट हरेक दिशाबाट उपासक उपासिकाहरू आएर पूजाआजा गर्न आउँथ्यो, भगवान बुद्धको गुण स्मरण गर्थ्यो। साक्षात् भगवान बुद्धलाई नबुझे पनि होइन, भगवान बुद्धको धातु भएको चैत्य भनेर सबैले श्रद्धा गौरव राखेर चाहिँ आफ्नो गच्छ अनुसार श्रद्धा व्यक्त गर्न आउँथ्यो। एकजना एउटा उपासिकाले पनि भगवान बुद्धको धातु राखेको चैत्य भनेर श्रद्धा आस्था गौरव राखेर मनमा एउटा विचार गर्यो, म पनि अब भगवान बुद्धको धातु चैत्यमा पूजा गर्न जानेछु भनेर कोसातकी पुष्प भनेर भनिएको छ होइन। यो कोसातकी पुष्प भनेर एउटा फुल भनौँ अहिलेको लागि चाहिँ होइन। अब नेवारी भाषाबाट त तपाईँको चाहिँ यसलाई के भनिएको छ त भन्दाखेरि एउटा गुखी भन्छ, गुखी लहरामा फुल्ने एउटा फुल हो क्या, यो एक प्रकारको फुल भनौँ न अहिले नै, गुखी स्वा भन्छ क्या अरे होइन। गुखी स्वा पनि चल्न रहेछ होइन। अब जो फुलहरू भनौँ, त्यो उपासिकाले फुलहरू टिपेर चारवटा फुलहरू टिपेर मनमा अगाध श्रद्धा राखे। म आज भगवान बुद्धको धातु चैत्यमा यो फुल चढाएर गुणधर्मको स्मरण गर्छु, भगवान बुद्धको गुण स्मरण गर्छु भनेर त्यो उपासिका चाहिँ बडा हर्षित भएर प्रसन्न भएर चित्त राखेर त्यो स्तूपको मार्गमा खुसी भएर गइरहेकी थिइन्। त उसको कर्म विपाक कस्तो थियो त भन्दाखेरि गाईले हानेर मृत्यु हुनुपर्ने उसको कर्म विपाक थियो। कर्म विपाक अनुसार उसले भोग त गर्नु नै थियो। त बाटोमा फुलहरू लिएर भगवान बुद्धको धातु चैत्यमा पूजाआजा गर्नको निमित्त भनेर श्रद्धा आस्था गौरव राखेर प्रसन्न चित्त राखेर बाटोमा गइरहँदाखेरि एक्कासी एउटा तरुण गाईको सिङले हानेर घटनास्थलमै त्यो उपासिकाको मृत्यु भयो। उसको विपाक उसले भोग्यो। तर विपाक भोग्दै गर्दाखेरि उसको मनमा भगवान बुद्ध प्रति श्रद्धा आस्था गौरव थियो। भगवान बुद्धको धातु चैत्य प्रति प्रसन्न चित्त राखेर पूजा सत्कार गर्नको निमित्त फूलहरू लिएर गइरहेकी थिइन्। त्यही बेलामा गाईले हानेथ्यो हैन, एउटा तरुण गाई त्यसले हानिसके, सिङले हानेपछि मृत्यु भयो। मृत्यु त भए हाम्रो आँखाले यसो हेर्दाखेरि चाहिँ लो धातु चैत्यमा पूजा गर्न गए कि उपासिकालाई गाईले हानेर मारी भन्ने जस्तो लाग्ला। तर त्यो गाईले हानेर त्यो पूजा गर्न गए पनि नगए पनि उसको विपाक अनुसार चाहिँ उसले भोगै गर्नुपर्ने त्यो कर्म विपाक थियो। तर भोगे। तर भोग्दै गर्दाखेरि उसले मनमा जुन श्रद्धा आस्था गौरव प्रसन्नता बुद्ध प्रति राखेको थियो, त्यो श्रद्धा आस्था गौरव राखिरहेको बेलामा उसको मृत्यु भएको कारणले गर्दाखेरि त्यहाँबाट सिधै ऊ मृत्यु भएर कहाँ उत्पन्न भयो त भन्दाखेरि ताओतिङसे देवलोकमा उत्पन्न भए, देवता भएर। अब ताओतिङसे देवलोक भनेको त इन्द्र महाराज बस्ने देवलोक हो। त्यो देवताहरूको राजा बस्ने देवलोक हो ताओतिङसे देवलोक भनेको। 6 देवलोकबाट छन् होइन। मार बस्ने देव त छ, यसोवर्ती मार होइन। मार बस्ने देवलोकमा गयो भने त अप्ठ्यारो हुन्छ। अझै ठुलो छ फेरि, त्यो माथि छ त्यो। त ताओतिङसे देवलोकमा जन्मिएको छ। अनि ताओतिङसे देवलोकमा एक दिन चाहिँ इन्द्र महाराज उद्यान क्रीडा भन्छ, बगैँचामा घुम्न आउँदाखेरि
एकजना विशेष प्रकारको देवीलाई भेटे। इन्द्र महाराजले विशेष प्रकारको देवताले भेटे। ओहो, देवीहरू नाचिरहेको रमाइरहेको त्यो उद्यानमा यसो हेर्छ त एक्कासी इन्द्र महाराजको आँखा त्यो देवीमा पुग्छ। जुन देवी मनुष्य लोकमा भगवान बुद्धको धातु चैत्यमा पूजा गर्छु भनेर फूल चढाउनको निमित्त बाटोमा हिँड्दै गर्दाखेरि तरुण गाईले हानेर मृत्यु भएर देवलोकमा उत्पन्न भएका थिए, त्यो देवीकोमा नजर गएछ। किन गएछ त भन्दाखेरि अरू देवीहरू भन्दा पनि यो देवी चाहिँ अलिकति तेजिला थिए हैन। रूपकाय पनि तपाईको चाहिँ उत्कृष्ट थियो, सुन्दर थियो, हेर्न लायकको थियो। अनि त्यो वरिपरि नाचगान गरिरहेका देवताहरूको माझमा एउटा उत्कृष्ट रथमा बसेर त्यो सुखदायक वातावरणलाई भोग गरिरहेकी थिइन्। उसको तेज देखेर, उसको रूप रंग देखेर, उसको यशस्वी तेजस्वी देखेर, तपाईको उसको रथ देखेर, रथ तान्ने घोडाहरू देखेर इन्द्र महाराज छक्क परे। इन्द्र महाराजलाई आश्चर्य लाग्यो र मनमा कौतूहलता सामसुम पार्नको निमित्त इन्द्र महाराजले त्यो देवीलाई सोधे पनि, के कर्म गरी आएको कारणले गर्दाखेरि हे देवी तिमीले यति अनुभव सम्पन्न प्रभावशाली रूप रंग वर्ण आदि प्राप्त गरेका हौ भनेर देवराज इन्द्रले त्यस देवीलाई सोधे। पहेँलो सुवर्णको वस्त्र छ, पहेँलै ध्वजा पताका छ, पहेँलै अलङ्कारद्वारा अलङ्कृत आभूषित, पहेँले चन्दन द्वारा शरीरमा लेपन गरिएको छ, मग बास्ना आइरहेको छ। रूपकाय पनि सुवर्णै छ, तपाईको छ नि, वस्त्र पनि सुवर्ण। कस्तो पहेँलो देवता कि मास्विस्तम दियो के मास्विस्तम दियो, लुठे जाओ दियोगा। अनि पहेँलै पुष्पले धारण गरिरहेको शरीर क्या, फूलमाला पनि पुष्प पनि तपाईको पहेँलै हैन। अनि उसको पहेँलै शयनासन थियो, उसको आसन पनि पहेँलै थियो हैन। तपाईको उसको प्रसाद पनि पहेँलै थियो, पात्र उसले जुन बोक्ने पात्र पनि पहेँलै थियो, छत्र पनि पहेँलै थियो, रथ जुन उसले हाकिरहेको थियो त्यो रथ पनि पहेँलो थियो। त्यसपछि त्यो रथ तान्ने त्यो घोडाहरू पनि पहेँलै थियो। आहा, त्यसैले पीत भनेको चाहिँ पाली भाषामा त पहेँलो भनेको कि मासुसिचो लुठे। आहा, त्यही भएर यो सुवर्ण कलर भनेको चाहिँ आँखा जान्छ नि मान्छेहरूको। कसैको गलामा यसो पहेँलो देख्यो भने आँखा जान्छ, कानमा यसो हेऱ्यो भने पहेँलो देख्यो भने आँखा जान्छ। यो आँखालाई यो पहेँलो चिज भने साह्रै मनपर्छ कि। अब यहाँ देवी पनि पहेँलै हैन, सारा पहेँलो के, सारा पहेँलो चम्किरहेको त्यो ज्वाना थिनाचो भन्छ नि त तपाईको चाहिँ। त्यसैले चाहिँ यो भगवान बुद्धहरूको चैत्य धातुहरू माथिमा चाहिँ तपाईको पहेँलो राख्छ कि, ज्वारा हैन, जोजल्यमान गर्नको निमित्त पहेँलो राख्छ। हाम्रो पनि चैत्यमा चाहिँ पहेँलै राखेको छु नि, गोल्डन कलर भनेर राख्नुपर्छ कि
तल तल सेतो राखोस् होइन, अर्को कलर राख्यो भने त्यो जुन चाहिँ छत्र छ नि, गजुर छ नि, त्यो चाहिँ पहेँलै हुनुपर्छ कि, पहेँलै राख्छ। अब त्यस्तो आनुभाव कुनै देवीहरूमा थिएन। त्यहाँ नाच्ने गाउने देवीहरू थुप्रै थिए, यानि कि अप्सराहरू भनौँ न, थुप्रै थिए। तर यो देवी जस्तो आनुभाव सम्पन्न अरू देवीहरू थिएनन् त्यहाँ। इन्द्र महाराजको आँखा त्यही देवीमा च्वात्तै पर्यो, आश्चर्य भयो। जबकि इन्द्र महाराजकै छैन त्यहाँ त्यस्तो चाहिँ पीत विमान, पीत रथ, पीत तपाईँको वस्त्र, पीत पुष्प होइन, पीत गण्ड होइन, पीत रूपकाय, ओहो तेजहरू फैलिरहेको छ पहेँलो के। आश्चर्य भयो इन्द्र महाराजले सब। त्यसपछि इन्द्र महाराजले सोधे, भन्नुहोस् हे देवी, पूर्व जन्ममा तपाईले मनुष्य छँदाखेरि कस्तो कर्म सम्पादन गरेर आउनुभयो? मेरो मनको खुलदोली निभाइदियो, मलाई जान्नु मन लाग्यो कि यस्तो रूपकाय, यस्तो तेजस्वी, यस्तो यशस्वी, यस्तो आनुभाव कस्तो कर्म गरेपछि प्राप्त हुँदो रहेछ, मलाई जान्न मन लाग्यो। कुन कर्मको फल हो भनेर इन्द्र महाराजले त्यस देवीलाई सोधे। अनि देवीले भने, कोसातकी भन्ने लहरमा लतरम्म फलेका फूलहरू मध्ये, गुसी लहरा भन्छ के, गुसी गुखी लोहरा हैन, लतरम्म फलेका फूलहरू मध्येमा मैले जम्मा 4वटा फूल टिपेर बिना अभिलाषा, कुनै अभिलाषा नराखिकन मात्र मनमा मेरो श्रद्धा, आस्था, गौरव थियो भगवान बुद्ध प्रति। त भगवान बुद्धको धातु राखेर बनाइएको चैत्यमा पूजा गर्नको निमित्त म श्रद्धा, आस्था, गौरव, प्रसन्न चित्त राखेर म पूजा आजाको लागि गइरहेकी थिएँ। मेरो विचित्रको कर्म विपाक थियो। तरुण गाईले हानेर मृत्यु हुने मेरो विचित्रको विपाक थियो। बाटोमा जाँदै थिएँ, हैन, मनमा बडा भगवान बुद्धको गुणहरू स्मरण गरेर जाँदै थिएँ। भगवान बुद्धको करुणा, मैत्रीलाई स्मरण गर्दै हैन, प्रसन्न चित्तले मैले यो फूलहरू भगवान बुद्धको धातु चैत्यमा चढाउन पाउने भएँ भनेर मात्र मेरो मनमा भगवान बुद्धको आगमन थियो, भगवान बुद्धका गुणहरूको आगमन थियो, भगवान बुद्ध प्रतिको श्रद्धा, आस्था, गौरव मात्रै मेरो मनमा आगमन थियो। तर मेरो कर्म विपाक मैले भोग्नु पर्ने थियो। बिचैमा कर्म विपाक अनुसार बीच बाटोमै चैत्यमा नपुग्दै, है, चैत्यमा पुग्नु त कुरै छोड्नुहोस् न तपाईँ, त्यो फुलहरू चढाउनको निमित्त मैले लिएर गएको थिएँ, तर फुल चढाउनै पाएन मैले। तर मनमा त प्रसन्नता थियो नि, मनमा श्रद्धा थियो, आस्था थियो, गौरव थियो, भगवान बुद्धको गुणहरू स्मरण गरिरहेको थियो, भगवान बुद्धको मैत्री करुणालाई हृदयमा धारण गर्दै म प्रसन्न चित्त लिएर गइरहेको थिएँ। बीच बाटोमा एउटा तरुण गाईले मलाई हानेर, म अन द स्पोट, होइन, घटनास्थलमै भनेको बीच बाटोमै मैले आफ्नो कर्म विपाक अनुसार ज्यान गुमाउन पुगेँ। ज्यान त गुमाएँ मैले,
त्यो मेरो कर्म विभाग थियो, मैले पूर्व जन्ममा गरिरहेको कर्मको कारणले गर्दाखेरि तरुण गाईको सिङले हानेर म मर्नु पर्यो, त्यो मेरो कर्म विभाग थियो हो। तर त्यति बेला मैले बुद्धप्रति श्रद्धा राखिरहेको थिएँ, धर्मप्रति श्रद्धा राखिरहेको थिएँ, भगवान बुद्धको गुण स्मरण गरिरहेको थिएँ, भगवान बुद्धको मैत्री करुणालाई हृदयमा धारण गरेर भगवान बुद्धप्रति श्रद्धा आस्था गौरव जाहेर गर्नको निमित्त मैले फुलहरू लिएर गइरहेको थिएँ। त्यस्तो आरमन मनमा लिइरहेको समयमा मेरो मृत्यु भयो, मेरो विपाक मैले भोगेँ। त्यो मेरो सौभाग्य थियो। यदि मैले भगवान बुद्धको स्मरण गरिरहन नसकेको भए त्यो विपाक त मैले भोग्नु नै थियो। त्यति बेला म छटपटिन्थ्यो होला, आत्तिन्थ्यो होला, त्यति बेला मेरो कस्तो गति हुन्थ्यो त्यो मलाई थाहा थिएन। तर त्यति बेला मैले बुद्धप्रति श्रद्धा आस्था गौरव राखेर मैले चैत्यतिर गइरहँदा बीच बाटोमै गाईले हानेर मेरो मृत्यु भइसकेपछि त्यही श्रद्धा आस्था गौरव राखेर मृत्यु वरण गरेको कारणले गर्दाखेरि मैले त्रैतिङ्स देवलोक यानि ताओतिङ्स देवलोकमा यसरी अनुभाव सम्पन्न देवीको रूपमा जन्म लिन पाएको हो। हे देवराज, त्यति बेला मरण भए पनि मलाई कुनै अब गुनासै छैन। किन त भन्दाखेरि त्यो मरण पश्चात मैले त यस्तो अनुभव प्राप्त गरेँ। मलाई लाग्छ मैले ठुलै पुण्य सञ्चित गरे जस्तै मलाई लाग्छ, हैन? मैले अत्याधिक लाभ गरे जस्तो मलाई लाग्छ। हे देवेन्द्र देवकुञ्ज र मधवा, त्यही मनुष्य जन्ममा मैले भगवान बुद्ध प्रति श्रद्धा आस्था गौरव राखेर फूल चढाउन गइरहे कि म मरण भए पनि मैले यस्तो आनिसंस प्राप्त गरेको हुँ। अरे बापरे, इन्द्र महाराज त छक्क, इन्द्र महाराज त छक्क। जबकि त्यो उपासिकाले तपाईको भगवान बुद्धको धातु चैत्यमा फूल चढाउने भनेर गएको मात्र थियो, चढाउन पनि पाएको थिएन। बीच बाटोमा त्यस्तो घटना घट्यो, ऊ मरण पश्चात देवलोकमा। अब चढाउनै पाएको भए कति फल पाउँथ्यो होला, तपाईँ आफै अनुमान गर्नुहोस् त। पञ्चाङ्ग वन्दना गरेर शिर निहुराएर हात जोडेर काय वाक चित्तले चाहिँ समर्पण भावले त्यहाँ फूलहरू चढाएर उसले श्रद्धा भाव व्यक्त गर्न पाएको भए कति पुण्य गर्थ्यो होला। तपाईको बीच बाटोमा मनमा त्यस्तो श्रद्धा राखेर त उसले चाहिँ त्यस्तो आनिसंस प्राप्त गरे। तपाईको सुवर्ण काय, सुवर्ण वस्त्र, सुवर्ण छत्र, सुवर्ण रथ, सुवर्ण घोडा, सुवर्ण गण्ड, सुवर्ण तेज, यशस्वी तेजस्वी प्रभावशाली अनुभव सम्पन्न देवी अरू देवताहरू नाचिरहेका छन्। अरूले यसो हेर्दाखेरि जसरी आकाशमा राति हामीले आकाशमा हेर्यो भने थुप्रै ताराहरू छन्, तर ती ताराहरू मध्येमा पनि चन्द्रमा हाम्रो आँखामा झलक्क परिहाल्छ। किन त भन्दाखेरि ती ताराहरूको तेज भन्दा पनि चन्द्रमाको तेज हामीलाई बढी प्राप्त हुन्छ, हैन? त्यसैले आँखामा परिहाल्छ। अब त्यो टाढा नजिकको कुरा छोडौँ, यो समग्रमा यसो हेर्ने हो भने ताराहरूको बीचमा पनि चन्द्रमा विशेष छ। त्यसरी त देवलोकमा देवताहरूको बीचमा पनि यो देवी चाहिँ विशेष प्रकारको देवी। पहेँलो के मासुसी चौम दियो के दक्कै मासुसी चौगा, रूप रङ्ग काय वस्त्र रथ सल तेज सबै मासुसी चौम। त्यो देवीले त त्यस्तो कर्म विभागको बारेमा, हैन, कर्म फल मैले यस्तो पाएँ भनिसकेपछि त त्यो इन्द्र महाराज त
तपाईलाई थाहा छ कि छैन इन्द्रलोकमा तपाईको चाहिँ ताओतिङ छ देवलोकमा पनि भगवान बुद्धको धातु राखेको चैत्य छ नि, थाहा छ कि छैन? थाहा छ नि हैन? अब एउटा त तपाईको भगवान बुद्धको केश धातु चूडामणि चैत्य नै छ, अर्को त तपाईको भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि त्यो ब्राह्मणले आफ्नो पतुकामा यो टाउकोमा भनिन्छ हैन, कहिले काहीँ कहाँ लुकाएको भनेर भनिन्छ भन्न त, जे होस् त्यो ब्राह्मणले लुकाएको त्यो धातु पनि त देवलोकमा देवताहरूले लग्यो नि त, उसलाई नै चाल्न पाउने गरी। त्यसैले देवलोकमा पनि भगवान बुद्धको धातु थियो। ओहो, यो देवीले त यस्तो हानिसंस प्राप्त गरे बाबा। त्यसपछि देवराज पनि कस्तो मनमा चाहिँ कस्तो श्रद्धा जाग्यो त भन्दाखेरि, ओहो यो देवीले मनुष्य लोकमा भगवान बुद्धको अस्थि धातु हैन, तपाईको चाहिँ धातु चैत्यमा यसरी चाहिँ श्रद्धा आस्था गौरव मात्र राखेर तपाईको यस्तो आनिसंस प्राप्त गर्छन् भने त देवलोकमा त भगवान बुद्धकै धातु छ नि त, देवलोक भगवान बुद्धकै धातु छ। त्यसपछि त्यो देवीको कुरा सुनेर इन्द्र महाराजले पनि आफ्नो सारथी जो छ नि, आफू सँगसँगै जहिले पनि हुने मातली भन्छ के, इन्द्र महाराजको सारथीलाई मातली भन्छ। अनि इन्द्र महाराजले भने मातलीलाई, हेर त मातली, किन हेर त भनेको इन्द्र महाराज पनि त रथमा आइरहेको छ नि त, मातली पनि सँगै थियो नि त। इन्द्र महाराजको रथ भन्दा पनि त्यो देवीको रथ चाहिँ जसले मान्के। अब ईर्ष्या गरे त भएन देवलोकमा, किन त भन्दाखेरि आफ्नै पुण्यले प्राप्त गर्ने हो सबै चिज, ईर्ष्या गरेर पाउने होइन। यहाँ पो ईर्ष्या गरेर ठगेर बेमान गरेर पाउन सकिन्छ त, देवलोकमा त त्यस्तो हुँदैन त। कसैको ईर्ष्या गरेर कसैको ठगेर कसैको उ गरेर त पाउँदैन, त्यहाँ सबै पुण्यको अनुभवले मात्रै प्राप्त हुने। देवताको त्यो इन्द्र महाराज ईर्ष्या भएर के गर्ने? अब ईर्ष्या भएर त्यो लुतेर लिन पाइँदैन, त्यहाँ कर्मले प्राप्त हुने हो। आफूले जति प्राप्त गरे त्यो पनि पुण्यको अनुभवले प्राप्त गरेको हैन। त्यसपछि हेर त मातली, इन्द्र महाराजले आफ्नो सारथीलाई भन्यो, आश्चर्यजनक यो चित्तको कर्मफल, आश्चर्यजनकको यो चित्तको कर्मफल है। उसले क्रिया कार्य गरेकै छैन, फूलहरू धातु चैत्यमा चढाएकै छैन। त्यो उपासिकाले बीच बाटोमै गाईले हानेर मारिदिइहाल्यो, उसको विपाक थियो भोगिहाल्यो। चित्तको यो कर्मफल हैन, हेर त अलिकति मात्र के कर्म गरेको थियो। शुद्ध मनले श्रद्धा आस्था गौरव राखेर बुद्ध धर्म संघ त्रिरत्न प्रति गरिएको यो चित्त कर्म फल कति महान रहेछ। हेर त मातली, तिमीले देखिरहेका छौ। मातले पनि हेरेको हेरै त्यो देवीले चढाइ आएको त्यो रथ, त्यो घोडाहरू सुवर्णमय थियो। इन्द्र महाराजले भने, तथागत तथा सम्बुद्धका, वहाँ सम्बुद्ध तथागत भगवानका श्रावक संघ प्रति हैन, भगवान बुद्ध श्रावक भिक्षुहरूलाई दान गरेको, प्रसन्न चित्त राखेर श्रद्धा आस्था गौरव राखेर गरिएको दानको फल थोरै भनेको हुँदैन। ती भिक्षुहरूलाई दान गरिएको चिज पनि थोरै भनेको हुँदैन, दान पनि गरेको थोरै भनेको हुँदैन, त्यसको कर्म फल पनि थोरै भनेको हुँदैन। महानै हुँदो रहेछ, महानै हुँदो रहेछ, महानै हुने रहेछ। आओ मातली, जाउँ हामी पनि तथागतको धातुलाई पूजा सत्कार सम्मान गरौँ, पुण्य सञ्चित गरौँ र सुख शान्तिपूर्वक बसौँ। किनभने हामीलाई पनि त्यो अवसर छ नि त। यो देवीले त मनुष्य लोकमा धातु चैत्यमा त्यसरी पुण्य गरेर आएको कारणले गर्दाखेरि उसले देवलोकमा यस्तो सुख शान्ति प्राप्त गरे भने देवलोकमा पनि त भगवान बुद्धको धातु चैत्य छ त।
हैन। धातु चैत्य छ, चूडामणि चैत्य, भगवान बुद्धको धातु चैत्य, यो त धातु राखेरै बनाएको छ। हे मातली जाउँ, किन ढिला हामी पनि भगवान बुद्धको धातुलाई पूजा गरे अत्याधिक पुण्य सञ्चित गरौँ। पुण्य सञ्चित गरिएर सुख र शान्तिपूर्वक बसौँ। हामी पनि अनुभाव सम्पन्न भएर बसौँ, हामी प्रभावशाली भएर बसौँ। हामी हैन। एउटा उपासिकाले 4वटा फूल टिपेर भगवान बुद्धको धातु चैत्यमा पूजा गर्ने भनेर जाँदै गर्दाखेरि बीच बाटोमा मरण भएको हो। त्यो उपासिकाले त यस्तो अनुभाव सम्पन्न भएर तावतिंश देवलोकमा यसरी सुवर्णकाय पीत विमानवत्थु पीत विमान पाए भनेपछि श्रद्धा आस्था गौरव राखेर आफ्नै हातले काय वचन मनले चाहिँ भगवान बुद्धको त्यो धातुमा साँच्चै कि फूल चढाए, आदर गरे, सम्मान गरे, श्रद्धा भाव व्यक्त गरे भने कति मात्रै फल पाउने होला त। अब भएको स्थानमा जानको लागि आदेश पनि दिए। साँच्चै यो लोकमा भगवान बुद्धहरू भनेका बहुजन हित बहुजन सुखको लागि तथागत भगवान बुद्धहरू उत्पन्न हुनुहुन्छ। त भगवान बुद्धको त्यो धर्मलाई, त्यो धातुलाई हामी जोसुकै दायक दायिकाहरूले श्रद्धा आस्था गौरव राखेर प्रसन्न भाव व्यक्त गरेर पूजा सत्कार गर्ने हो भने जो कोहीले पनि यस्तो अनुभाव प्राप्त भएर सुगति प्राप्त गर्न सकिन्छ, यानी स्वर्गमा उत्पन्न हुन सकिन्छ। त्यसपछि त्यो इन्द्र महाराजले मातलीलाई लगेर इन्द्र महाराजले देवलोकमा चूडामणि चैत्यमा 1 हप्तासम्म धुमधामले पूजा गरेर ल 1 हप्तासम्म त्यो चैत्यमा पूजा गरेको, चूडामणि चैत्यमा छ। देवलोकमा चूडामणि चैत्य थियो भए पनि मान्छेहरूले चाहिँ श्रद्धा उत्पन्न गर्दैन, अवसरहरूलाई चिन्दैन, मौकाहरूलाई बुझ्दैन, भए तापनि जस्ताको तस्तै गरेर छोडिरहन्छ। त्यो धातु चैत्यबाट कति पुण्य प्राप्त गर्न सकिदो रहेछ भन्ने कुरा जब इन्द्र महाराजले थाहा पाए नि, तब 1 हप्तासम्म धुमधामले पूजा गरे रे। अब बगैँचामा गएर रमाउने, यो के भन्छ तपाईको नाचगान हेर्ने, यस्तोमा अब मन गरेन उसले। नाच्ने, गाउने, बजाउने, रमाउने यस्ता यस्ता कुरामा चाहिँ इन्द्र महाराज भनेको त अप्सराहरू नाचिरहेको ठाउँमा मजाले खुसी भएर बस्नुपर्ने, त त्यति बेला त्यो भएन। त्यसपछि सारा उद्यान क्रियालाई छोडेर त्यागेर इन्द्र महाराज हुन त पूजाआजा गरिरहेकै थियो त्यो चूडामणिमा कहिलेकाहीँ होइन, तर अब चाहिँ इन्द्र महाराजले विशेष पूजा गरे, सप्ताह पूजा राखे। सप्ताह राखे भनेको इन्द्र महाराजले वास्तवमा भगवान बुद्धको चैत्यमा सप्ताह राखेको हो। वास्तवमा 1 हप्तासम्म। अब इन्द्र महाराजले कस्तो आनिसंस प्राप्त गरे होला त। अब त्यसरी पूजा गरेपछि तपाईहरुलाई पनि त्यो मौका छ, तपाईहरुलाई पनि त्यो अवसर छ। धातु चैत्यमा गएर तपाईहरुले पनि पूजा आजा सत्कार सम्मान गर्नुस्। अब हाम्रो येलमा त थुप्रै ठुरहरू छ, क्या भाग्यमानी त्यो ठुर कम्ता त्यो महत्त्वपूर्ण छ। त्यसमा धातु छ भनिन्छ। अशोक महाराजले राखेको तपाईको पुच थुर, लग थुर हैन, त्यहाँ हाम्रो इमादलमा एउटा ठुर छ हैन, त्यहाँ ठुरबाट 4 छ नि तपाईको। यो पाटन, यो येल ललितपुर भनेको त तपाईको चाहिँ धर्मभूमि हो नि। उपासक उपासिकाहरू त्यति बेला जुन बेलामा तपाईले चाहिँ अन्य चैत्यहरू बनाउनै नसकेको अवस्थामा, छँदै नभएको अवस्थामा पनि
हाम्रो यो काठमाडौँको यल पातनमा तपाईहरु आउनुस् न। यो पातन भनेको चाहिँ धर्मभूमि हो, नत्र यहाँ यस्तो थोर हुँदैन थियो। हुन त अब तपाईको स्वयम्भू महाचैत्य पनि छ, बौद्ध पनि छ, तपाईको लुम्बिनीमा तपाईको चाहिँ रामग्राममा पनि छ त्यही भगवान बुद्धको धातु चैत्यहरू। त्यो सबै के हो त भन्दाखेरि धर्मभूमिहरू हो के। त्यस्तो त्यस्तो भूमिमा चाहिँ तपाईको हामीले चाहिँ पाइला टेकेर श्रद्धा आस्था व्यक्त गरेर यो जीवनलाई हामीले सुखमय शान्तिमय बनाउनको निमित्त एउटा चाहिँ विचारोपण गर्न सक्ने स्थानहरू हुन् तिनीहरू भनेको। अहिले त के हो त भन्दाखेरि सबैले जाने, सबैले बुझे। तपाईको बिहारमा चैत्यहरू छ, त्यसैले थेरवाड बिहारमा चैत्य हुन्छ। याद गर्नु भएको छ तपाईले? थेरवाड बुद्ध बिहारहरूमा चैत्य हुन्छ। अब पहिलाका हाम्रा चाहिँ पूर्वजहरूले चाहिँ चिबा भनेर राखेछ हैन। चिबामा पनि त्यस्तो राखिन्छ। भगवान बुद्धको चाहिँ अब धातुहरू छन् भने त त्यसमा पनि राख्दा पनि हुन्छ, केही फरक पर्दैन। अब तपाई बिहार सिद्धिमंगल बिहारमा आउनुभयो भने चिबा पनि पाउँछ, चैत्य पनि पाउँछ, धातु पनि पाउँछ, सब पाउँछ। सबैलाई मैले टाउकोमा छुयाएर ल्याउँछु नि धातुले। ल धातुको दर्शन गर, आशीर्वाद थाप भनेर त्यो धातुलाई शिरमा राखेर सत्कार सम्मान गर्नु पाउनु भनेको त ठुलै पुण्य हो नि। उपासक उपासिका देवलोक जानको निमित्त धातुलाई यसो शिरमा राख्ने हो कि। अहिले त धेरै चैत्यहरूमा त्यस्तो धातुहरू भइसकेको छ हैन। धातुको दर्शन गर्नुपर्छ, धातुलाई सत्कार गर्नुपर्छ, धातुलाई सम्मान गर्नुपर्छ। अब वर्षे नै हाम्रो बुद्ध जयन्तीको अवसरमा ठाउँ ठाउँमा अहिले धातुहरू प्रदर्शन पनि गर्छन् हैन। अब हाम्रो बिहारमा पनि धातु प्रदर्शन हुन्छ, सबैले हेर्छन्, ढोक्छन् हैन। तपाईको चाहिँ पूजा गर्छन्, सत्कार गर्छन्, सम्मान गर्छन्, हात जोड्छन्, वन्दना गर्छन्। इन्द्र महाराजले त गर्नुपर्छ, तपाई हामीले गर्नु पर्दैन। इन्द्र महाराजलाई त तपाईको मोज मस्ती गरेर कति उसको त समय पनि छैन। टन्न उसले चाहिँ त्यो देवीको त्यो अनुभव देखेर कमसे कम 1 हप्तासम्म सप्ताह पूजा गरे। उसले चैत्यमा सप्ताह पूजा गरेको हैन। त्यही चुडामणि चैत्यमा गए। अब कति पुण्य गरे होला। हामी पनि त्यस्तो गराउँ। त्यही भएर चाहिँ पहिलाका मान्छेहरूले यो चैत्य स्तूपा ठुरहरूलाई चाहिँ पूजा सत्कार गर्ने, त्यहाँ चाहिँ बत्ती बाल्न जाने। हामी मट्या आउँछ नि त। यो हाम्रो बडा अचम्मको संस्कार हो नि त। वर्ष दिनमा कहिलेकाहीँ जान नसके पनि त्यो 1 दिनमा भए पनि गएर चाहिँ मट्या दिएर आउँछ के मान्छेहरूले हैन। अरू बेला गए पनि हुन्छ। पहिला त अरू बेला समय नै हुँदैन थियो। अहिले त हामी गइरहेका हुन्छौँ नि हैन। अहिले त त्यस्ता थुरथुरहरूलाई त तपाईको सारै संरक्षण गर्नुपर्ने हो। कहिलेकाहीँ दुःख लाग्छ के यो चाहिँ अलिकति सरकारहरूको हैन अलिकति आँखा नगएको जस्तो देखिन्छ कि। अलिकति त्यसलाई पनि अलिकति विशेष प्रकारले चाहिँ मान्छे हैन मान्छेहरूले त्यो ठुरको चाहिँ महत्त्व बुझाइदिनु पर्छ, त्यसको महिमा बताइदिनु पर्छ हैन। त्यसलाई कसरी आदर गौरव सत्कार गर्ने बुझाइदिनु पर्छ। त्यो आदर गौरव सत्कार गरे बापत हामीले प्राप्त हुने आनिसंस पनि बताइदिनु पर्छ के। त्यो थाहा भएपछि श्रद्धा त आइहाल्छ नि। अब यही कथा सुनिसकेपछि तपाईको हिजो भन्दा अहिलेको यो कथा सुनिसकेपछि चैत्य ठुर स्तूपाहरूमा अझै श्रद्धा बढ्छ होला। घुम्छ 3 चोटि घुम्छ, बिन्ती गर्छ, हात जोड्छ, नमस्कार गर्छ, तपाईको घोडाले टेकेर वन्दना गर्छ, फूलहरू चढाउँछ, जलहरू चढाउँछ। जे छ तपाईले चढाउने, फूलै चढाउनु पर्छ भन्ने पनि होइन। तपाई जल चढाउनुस्, फूल चढाउनुस्, धूप चढाउनुस्, बत्ती चढाउनुस्, तपाईको चाहिँ वन्दना चढाउनुस्, श्रद्धा चढाउनुस्, गौरव चढाउनुस्, आस्था चढाउनुस्, विश्वास चढाउनुस्। आफूसँग जे छ त्यो चढाउने। यही चढाउनु पर्छ, त्यही चढाउनु पर्छ भन्ने त होइन। तपाईले श्रद्धा चढाउने भएपछि नै तपाईलाई आनिसंस हो। केही अभिलाषा गर्नु पर्दैन। यो देवीले त तपाईको केही अभिलाषा नै गरेर आएको छैन रे। मात्र भगवान बुद्धको धातु चैत्य हो, त्यसमा म फूल चढाउँछु, गौरव राख्छु भन्ने मात्रै हो। तपाईले कर्म गरे अनुसार तपाईले फल त पाइहाल्छ नि। के अभिलाषा गरिराख्नु पर्छ र? पर्दैन। त्यसको फल त आइहाल्छ। घाममा बसेपछि न्यानो भइहाल्छ, पानीमा छोएपछि भिजिहाल्छ, हावा चलेपछि शीतल भइहाल्छ
ए मलाई शीतल होस्, ए मलाई यो पानीले भिजोस्, ए घामले मलाई न्यानो होस् भनेर पनि पर्छ र तपाईँले? पर्दैन। त्यो त स्वभाव धर्म हो नि। तपाईँले धर्म गरिसकेपछि धर्मको कुशल प्रतिफल पाउने त त्यो स्वभाव धर्म हो नि। तपाईँले अभिलाषा नगरे पनि त्यो पाउँछ, बरु अभिलाषा गरेपछि नपाउन सक्छ। किन त भन्दा त्यहाँ लोभ तपाईँले घुसाउनु भयो भने बरु हो अभिलाषा गरेपछि नपाउन सक्छ, तर अभिलाषा नगर्नु भयो भने त्यो त स्वभाव धर्म पाइहाल्नुहुन्छ। त्यसमा कुनै तपाईँले शङ्कै गर्नु पर्दैन। ल त्यसपछि एक दिन हाम्रा आयुष्मान नारद भन्थे देवचारिका गर्नु हुँदाखेरि इन्द्र महाराजसँग भेट्दाखेरि इन्द्र महाराजले यो सबै कुराहरू त्यो नारद भन्देलाई सुनाएर पठाउनु भएको। अब हाम्रो चाहिँ कता कता नारद मुनि भनेर भन्छ नि त। यो नारद भनेको त आयुष्मान नारद भनेको त वास्तवमा त भिक्षु हो, त्यो। अब अरू किसिमले देखायो भने अर्को। आयुष्मान नारद भनेको देवचारिका गर्नुमा जानुहुन्थ्यो, देवलोकमा यसरी जानुहुन्थ्यो, मनुष्य लोकमा आउँथ्यो। सबै कुराहरू चाहिँ यस्तो है, फल्लाले यस्तो धर्म गरे, उस्तो धर्मका कुराहरू चाहिँ लोकमा पुर्याउने त्यो आयुष्मान नारद भन्थेको पनि होइन, त्यस्तो चाहिँ स्वभाव छ। देवचारिका गर्नुहुन्थ्यो नारद भन्थे होइन। नारद मुनि भनेर तपाईँले सोध्नु होला। त्यो भगवान बुद्धको शिक्षामा चाहिँ नारद भनेको चाहिँ एउटा आयुष्मान भिक्षु, तपाईँको त अरहन्त भिक्षु, जो मनुष्य भएर पनि देवलोकमा भगवान बुद्ध परिनिर्वाण भइसकेपछि पनि देवचारिका गर्नुहुन्थ्यो होइन। त्यस्तो एउटा चाहिँ आयुष्मानलाई इन्द्र महाराजले भनिएको कुरा नै त्यस नारद भिक्षुले धर्म संगायन हुँदा यस विषयलाई प्रस्तुत गर्नु भएको थियो र धर्म संगायनमा संग्रह गरेको कुराहरू हो भनेर हामीले बुझ्नुपर्छ। ल त उपासक उपासिका र आजको लागि देशना यति नै गरौँ। तपाईँहरूले पनि धातु चैत्यहरूमा श्रद्धा आस्था गौरव राख्नुहोस्। त्यो धातु चैत्यमा पूजा सत्कार आदर गौरव गरेर निर्वाण त नपुगेला, तर निर्वाणको यात्रा गर्दै गर्दाखेरि निर्वाणको यात्रामा सहज सुलभ तपाईँले त्यस्तो प्रतिफल चाहिँ पाउनुहुनेछ। निर्वाण नपुगेसम्म जति पनि हाम्रा जन्महरू बाँकी छन् ती जन्महरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि प्रभावशाली होइन हुनको लागि यस्ता कुशल कर्महरूले तपाईँलाई टेवा दिन्छ, तपाईँलाई मद्दत गर्छ, तपाईँलाई सहारा दिन्छ, तपाईँलाई भरोसा दिन्छ। त्यसैले यस्ता अवसर हाम्रो जीवनमा छ भने नगर्ने किन के? इन्द्र महाराजले त तपाईँको सप्ताह राखिसके त्यहाँ देवलोकमा चूडामणि चैत्यमा, हामी पनि किन नराख्ने भन्ने कुरा नि। हाम्रो पनि त चैत्य छ, स्तूपा छ, ठुर छ। यस्ता ठाउँमा घुम्नुपर्छ, यस्ता ठाउँमा सत्कार आदर गौरव गर्नुपर्छ। रामग्राममा गएर तपाईँले चाहिँ आदर गौरव सत्कार गरेर आउनुहोस्। लुम्बिनी जानु हुँदाखेरि रामग्राम पनि जानुहोस्। त्यहाँ चाहिँ भगवान बुद्धको अस्थि धातु त्यो रामग्राममा राख्नु भएको छ। त्यसमा चाहिँ त्यो खन्नको निमित्त त्यति बेला चाहिँ सारा अस्थि धातुहरूलाई खनेर संसारभरि फैलाउँदाखेरि पनि एउटै स्थान छ जहाँ चाहिँ अस्थि धातु निकालिएको छैन। त्यो हो नेपालको रामग्राम, जहाँ नागराजले त्यो धातुलाई सुरक्षा गरिरहेको थियो अरे। 3 पल्टसम्म त्यो धातु निकाल्न खोजेको रे। 3 पल्टसम्म पनि नागराज आएर त्यो धातुलाई निकाल्नै दिएन रे। त्यो नागराजले सुरक्षा गरेको रे। त्यसपछि नागराजले सुरक्षा गरेको यो धातु नागराजहरूलाई चाहिँ यो इच्छा भएन छ, यो धातु निकालोस् भन्ने इच्छा नभएको कारणले होस्, उहाँहरूको इच्छा अनुसार होस् भनेर त्यो रामग्राममा अहिलेसम्म पनि भगवान बुद्धको धातुहरू त्यहीँ छ अरे। मान्छेहरूले नजानेर त्यो कहिलेकाहीँ धातु त्यो थुरमा चलिरहेको हुन्छ, अगौरव हुन्छ नि त। त्यो धातुमा त वन्दना गर्ने हो, त्यो थुरलाई त विश्व सम्पदामा हाल्नुपर्ने हो। अब लुम्बिनी प्रदेशमा जुन चाहिँ मुख्यमन्त्री छ त्यहाँको चाहिँ वडाको नगरपालिका जो छ उहाँहरूले त्यो पहल गर्नुहोस्। लुम्बिनीलाई विश्व सम्पदामा राखेको छ, रामग्रामलाई पनि राख्नु पर्यो। किन त भन्दाखेरि त्यो भगवान बुद्धको अस्थि धातु त्यहाँ छ। ए बाबा, त्यो त विश्व सम्पदा मात्र होइन, यो त ब्रह्माण्डको सम्पदा हो त्यो त होइन। देवता र ब्रह्माहरूले पनि पूजा गर्न आउँछ त्यहाँ। त्यो स्थानलाई पनि अलिकति पर्यटकीय क्षेत्र बनाएर होइन
अलिकति सबैलाई रमाइलो पनि होस् र उनीहरूले पुण्य पनि आर्जित गरोस्, त्यस्तो एउटा चाहिँ उद्गम बिन्दु बनाउनु पर्यो क्या सरकारले। अब हामी लुम्बिनीमा भएको भए, हामी भिक्षुहरू चाहिँ भएको भए, अब हाम्रो लुम्बिनीमा चाहिँ मैत्रेय भन्थे, त्यहाँ चाहिँ लुम्बिनी विकास कोषको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ यो सुनाइदिनु पर्यो। अब मैले भेट्यो भने त भन्छु पनि होइन, ल भन्थे गरिदिनु पर्यो त्यहाँ भनेर चाहिँ भनिदिने हो। त्यो रामग्रामलाई पनि एउटा बजेट छुट्याएर त्यहाँ चाहिँ हेर्न लायकको त्यसको महत्त्व महिमा सबै प्रष्ट त्यहाँ लेखेर होइन, इतिहास सबै कुडेर राख्यो भने त्यसको महत्त्व बुझ्छ नि त, अनि सबैले पुण्य प्राप्त गर्छ। त्यस्तो अवसर हामीले दिनुपर्छ, लिनुपर्छ र यस्ता ठाउँको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, ताकि हामी पनि पुण्य सञ्चित गर्न सकौँ र अरूलाई पनि पुण्य सञ्चित गराउन सकौँ। सबैले सुख शान्तिको बिउ छर्दै जीवनलाई सुगति र निर्वाहनको यात्रामा दोहोऱ्याउन सकोस् होइन। यस्तो कार्यको लागि त अलिकति थालन्ती गर्नु पर्यो नि होइन। ल त उपास गर। आजको देशमा यति नै हो। सबैले सुनिदिनु भयो, सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है। जति भने पनि त्यस्तै हो होइन। अब कति मान्छेहरूले सुनेर त्यसको अर्थ बुझेर गरिरहेको पनि छन् होइन, गरिरहेका पनि छन्, गर्छन् पनि होला होइन। त्यो त समयले बताइहाल्छ। तर वास्तवमा मनुष्य भएर जन्मिसकेपछि जीवनमा धेरै अवसरहरू हामीलाई प्राप्त हुन्छ। ती अवसरलाई हामीले नजानेर नबुझेर कति अवसरहरू गुमाइरहेका हुन्छन्। ती अवसरहरूलाई चाहिँ सही सदुपयोग गरेर जीवन सुखमय र शान्तिमय बनाउन सकोस् भन्ने आशा गर्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्वमङ्गलम्। र आज पुण्यानुमन गर्नु अगाडि यस पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुरिङ मास्तिर पन्थे लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिता पिउँछ लगायत तपाईँहरू सबैका विजय जानुभएका ज्ञाति बन्धुहरूको लागि, देवता मनुष्य जस्तो प्राणीहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि जीवन हितमय होस्, सुखमय होस् भन्ने आशा गर्दै पुण्यानुमन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।